बस र ट्याक्सीका लागि केही स्थानमा पार्किङ तोके पनि ट्रक, टिप्पर लगायतका ठूला सवारी साधनका लागि पार्किङ स्थान नहुँदा सडक किनारमै पार्किङ गर्नु परेको छ। त्यसबाहेक मुख्य राजमार्गमा साना सवारी साधन, जीप, ट्याक्सी, मोटरसाइकलको अव्यवस्थित पार्किङ भने यथावत छ। ट्रक र टिप्परका लागि पार्किङको छुट्टै स्थान नहुँदा बुटवलको रामनगर प्रदर्शनी स्थल अगाडि पार्किङ गर्दै आइरहेका छन्। पार्किङ व्यवस्थापनका लागि बुटवल उपमहानगरले स्थानको पहिचान नगर्दा पार्किङको समस्या बढेको छ। अब सबैभन्दा मुख्य यहाँको समस्या भनेको पार्किङको समस्या हो। तपाईँको कहीँ पनि यहाँ पार्किङ छैन। बुटवलमा अब बसहरूको लागि बस पार्क छ, एउटा पुरानो बस पार्क, एउटा नयाँ बस पार्क छ। त्यसमा अलिकत बस पार्कहरूमा बसहरू जान्छ, उनीहरू त्यहाँ पार्किङ हुने अवस्था छ। अब यो ट्रकहरूको लागि छुट्टै पार्किङको व्यवस्था छैन यहाँ। पार्किङ व्यवस्था नभएको हुनाले कतै कतै जहाँ स्पेस हुन्छ, स्पेस भएको ठाउँमा ल्याउँछ। पार्किङको व्यवस्थापनका लागि स्थानीय सरकार, बुटवल उपमहानगरले चासो दिनुपर्ने भए पनि उपमहानगरको उदासीनताका कारण बुटवल क्षेत्रमा पार्किङ समस्या बन्न थालेको छ। भित्री सडकहरूमा आलोपालो सिस्टमबाट पार्किङ व्यवस्थापन गरेकोले आवत जावत केही सहज भए पनि मुख्य राजमार्गहरूमा समस्या छ। उपमहानगरले केही समय अघि तल्लो सिद्धबाबा र व्यापार सङ्घ चोकमा पार्किङ राख्ने भने पनि व्यावहारिक नभएको जनगुनासोपछि त्यस क्षेत्रमा पार्किङ स्थल बन्न सकेको छैन। एउटा हाइवे गएको छ, हाइवेको कारणले गर्दाखेरि हामीलाई हाइवेमा पार्किङ व्यवस्थापन गर्ने कुरा अलिकति त्यति सहज छैन हामीलाई। र भित्री सडकहरू समेत हाम्रा केही पुराना सडकहरू भएको कारणले गर्दाखेरि उपमहानगरले अहिलेसम्म सशुल्क र निशुल्क पार्किङ स्थानका लागि उपयुक्त स्थान हेर्न सकेको छैन।